नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धनमा सहमति नजुड्दा स्थानीय निर्वाचनको मिति समेत तय हुन सकेन। कानुनले तोकेको समयमै निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने प्रतिपक्षी एमालेको चेतावनी। एमसीसीका कारण सत्ता गठबन्धनमै विवाद चुलिएपछि नेताहरू एक अर्कामा मौनता साध्दै राजनीतिक गतिरोध कायमै रहँदा देशले निकासै पाएन। सबै नागरिक समक्ष खोपको पहुँच पुर्याउन खोपकार्डमा अनिवार्य गरेको सरकारको स्पष्टीकरण। थप 1714 जनामा संक्रमण पुष्टि, 9 संक्रमितको मृत्यु। युक्रेनलाई लिएर रुस र अमेरिका बीच तिक्तता बढ्यो। रुसलाई चीनले सहायता गरेपछि अमेरिकाद्वारा 8000 भन्दा बढी सैनिक हाई अलर्टमा। शीत युद्धको चिन्ता। र बेजिङ विन्टर ओलम्पिकमा पहिलो स्वर्ण नर्वेलाई 15 किलोमिटर क्रस कन्ट्री स्क्रिनिङमा स्वर्ण हात पार्न सफल। रुस रजत र अस्ट्रियाले कांस्य पदकमा चित्त बुझाए। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पटक पटक गरेको ताकेता र चौतर्फी दबावपछि पनि सरकारले स्थानीय तहको निर्वाचन तय गरेको छैन। एक साता अघि प्रधानमन्त्री देउबाकै अग्रसरतामा जेठ 4 मा निर्वाचन गर्ने विषय बाहिरे पनि गठबन्धनमा सहमति नहुँदा निर्वाचन थप अनिश्चयतर्फ धकेलिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा 2 कदम अघि बढेपछि स्थानीय तहको निर्वाचन समयमै हुनेतर्फ आशातीत सङ्केत मिलेको थियो। सत्ता गठबन्धनमा सहमति नभएको विषयमा प्रधानमन्त्री देउबाबाटै अग्रसरता लिएर जेठ 4 मा निर्वाचन गर्ने प्रस्ताव गरेपछि प्रतिपक्षले समेत सरकार निर्वाचनमा अघि बढेको यकिन गर्न थालेको थियो। तर प्रस्ताव गरेको हप्ता दिन बित्न लाग्दा समेत न मिति तोकियो न दलहरू बीच सहमति नै जुट्यो। बरु एमसीसी जस्ता अनेक मुद्दा निर्वाचनसँग जोडेर आलटाल गर्न प्रधानमन्त्री देउबा स्वयं नै लागि परेका छन्। पहिलो चरणको स्थानीय निर्वाचन सम्पन्न भएको आगामी वैशाख 31 गते 5 वर्ष पुग्छ र निर्वाचन परिणाम घोषणा भएको जेठ 4 गतेले 5 वर्ष हुन्छ। त्यस अर्थमा जेठ 4 गतेभित्र स्थानीय तहको पहिलो चरणको निर्वाचन हुनुपर्छ। त्यसबाहेक गरिने कुनै पनि हरकतले हाम्रो कानुन, संविधान, नियम, लोकतन्त्र र यो प्रणालीलाई नै खतरामा पार्दछ। सत्ता स्वार्थको लागि संविधानलाई बलिवेदीमा चढाउने, व्यवस्थालाई बलिवेदीमा चढाउने र संघीयतालाई बलिवेदीमा चढाउने काम हुन्छ भने नेकपा एमाले त्यसलाई किमार्थ पनि स्वीकार गर्दैन। सत्ता गठबन्धनको अलमलले चौतर्फी विरोध भएपछि प्रधानमन्त्री देउबाले मङ्गलबार नै निर्वाचन आयोगका पदाधिकारी बोलाएर छलफल गरेका थिए। आयोगले 753 वटै स्थानीय तहको निर्वाचन जेठ 4 मा गर्न सकिने बताएपछि देउबाले मन्त्री परिषदको बैठकबाट मिति तोक्ने भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन पनि दिए। तर गठबन्धनमै आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग सहमति नभएपछि सुनिश्चिततातर्फ धकेलिएको निर्वाचन फेरि अनिश्चित बनेको छ। स्थानीय तहको निर्वाचन हुँदै गर्दा 753 वटा स्थानीय तहमा निर्वाचन जहाँ हुन्छ, हामी कहाँ एक्लै लड्ने, कहाँ मिलेर लड्ने वा कसैसँग नमिली लड्ने कि सबै ठाउँमा तालमेल गर्ने कि भन्ने विषय चाहिँ यो सिद्धान्त होइन, यो रणनीति हो। तोकेको मितिभित्रमा हामी स्थानीय तहको चुनाव गर्छौँ र संविधानले कानुनले तोकेकै अवधिमा सङ्घीय संसद र प्रदेश सभाको पनि हामी निर्वाचन गर्छौँ। यसमा कतै शङ्का नगर्नका लागि अनुरोध गर्छु। यसअघि नै तिनै तहको निर्वाचन एकैपटक गर्ने प्रस्ताव गरेका प्रचण्ड माधव जेठमा स्थानीय तहको निर्वाचन गर्ने देउबाको तयारीमा सन्तुष्ट छैनन्। मिलेसम्म निर्वाचन 6 महिना पर सार्ने र टार्ने उनीहरूको गृह कार्य अझै चलिरहेको छ। तर एमसीसी जोडिएर आएपछि देउबाले स्थानीय तहको निर्वाचन अघि नै पारित गर्ने गरी सहमति खोजिरहेका छन्। प्रचण्ड माधव भने एमसीसी अघि बढाउँदा निर्वाचनमा असहज हुने भन्दै सकभर पछि धकेल्ने कोसिसमा छन्। यता दलहरूको अलमलले जति निर्वाचन ढिला हुन्छ त्यति नै तयारी व्यवस्थापनमा असर पर्ने निर्वाचन आयोगको भनाइ छ। दलहरूले निर्वाचन जस्तो नियमित प्रक्रिया नै आफू अनुकूल बनाउन खोज्दा त्यसको असर स्थानीय तहमा मात्रै नभएर संसदीय निर्वाचनसम्मै परेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। एमसीसी विवादले सत्ता गठबन्धनभित्र टकराव सृजना गरिसके तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणामा अन्योलता बढेको छ।
बुधबार सरकार र निर्वाचन आयोग बीच स्थानीय तहको निर्वाचन आगामी जेठ 4 मा गर्ने समझदारी भए सरकारले औपचारिक निर्णय गर्न सकेको छैन। तर निर्वाचन आयोग र आम सर्वसाधारणलाई भने मतदाता नामावली सङ्कलन तथा दर्ताका लागि भ्याइ नभ्याइ छ। एक रिपोर्ट। यो दृश्य जिल्ला निर्वाचन कार्यालय काठमाडौँको हो। यी लाइनमा बसेका सर्वसाधारण मतदाता नामावली दर्ता गराउन त्यहाँ पुगेका हुन्। मङ्सिर 10 यता हरेक दिन यहाँ मात्र होइन, देशैभरका निर्वाचन कार्यालयहरूमा यस्तै चहल पहल हुँदै आएको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गरौं, आफ्नो मताधिकार सुनिश्चित गरौं भन्ने नारासहित सुरु गरेको विशेष अभियान अन्तर्गत बाह्य जिल्लाका मतदाताहरूले पनि आफू बसेको निर्वाचन कार्यालयमा नाम दर्ता गराउन पाउने व्यवस्थाका कारण पनि निर्वाचन कार्यालयहरूमा बढी भिड लाग्ने गरेको छ। यो भिडमा भेटिएका मध्येका एक हुन् सिन्धुपाल्चोक घर भई हाल गोकर्ण बस्ने आइते तामाङ। बिहीबार मतदाता नामावली दर्ताको अन्तिम दिन हो भन्ने खबर छरछिमेक साथीभाइले भनेपछि उनी परिवार सहित जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा मतदाता परिचय पत्र बनाउन पुगेका थिए। गाउँतिर जानु भएन, अब गाउँमा भन्दा यहाँ भयो भने किन गाउँमा जानु भनेर यता अन्तिम दिन भन्नुभयो। अनि सबैले अब किन गाउँतिर जानु, अन्तिम दिनमा भयो भने यस्तै अब लाइन बसेर पनि बनाउन भनेर आएको। त्यही गाउँलेहरूले अब त्यति अब साथीहरूले भन्नुभयो, अनि त्यही भएर आएको। सामान्यतः सोमबार र बिहीबार मन्त्री परिषदको बैठक बस्ने गरेको छ। त्यस आधारमा बिहीबार चुनावको मिति घोषणा हुने आकलन थियो। तर गठबन्धन दलहरूको ध्यान एमसीसीतिर तानिएपछि बिहीबार मन्त्री परिषदको बैठक बसेन, चुनावको मिति घोषणा हुने कुरै भएन। गठबन्धन भित्रै चुनावको मिति तोक्ने विषयमा सहमति जुटेको छैन, जसले गर्दा मतदाता नामावली सङ्कलनको काम जारी रहेको छ। हालसम्म जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा काठमाडौँका 22,000 बढी र अन्य जिल्लाबाट आएर काठमाडौँमा अस्थायी बसोबास गरेका 23,000 गरी झण्डै 45,000 बढी सर्वसाधारणले आफ्नो मतदाता नामावली दर्ता गराएका छन्। निकै मेहनत गरेर सीमित साधन स्रोतको बावजुद पनि बिहान 9 बजे चाँडै आएर र बेलुका 6-7 बजेसम्म पनि यो जाडोमा हामी खटिएर तिरपाल मुनि बसेर पानी परेको अवस्थामा पनि हामीले नामावली सङ्कलन गऱ्यौँ। हामीले गेटभित्र पस्नुभएको मतदातालाई फर्काउने गरेका छैनौँ। हामी ढिलोसम्म बसेर भए पनि हामीले खाजा ब्रेक पनि गर्दैनौँ। एकदमै पालो मिलाएर एकदम न्यूनतम समय प्रयोग गरेर हामीले सकेसम्म बढी मतदातालाई सुविधा दिने किसिमले हाम्रो पुष्पको महिना हाम्रो 4 बजे छुट्टी हुन्थ्यो, अब हाम्रो 5 बजे छुट्टी हुन्छ। तर यदि मतदाता यहाँ हुनुभयो भने हामी घर जाँदैनौँ, मतदाता रहेसम्म हामी जाँदैनौँ। हामी खिच्छौँ, फोटो खिच्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ, उहाँहरू काम सकाएर पठाउँछौँ। निर्वाचन आयोगले सञ्चालन गरेको विशेष मतदाता नामावली सङ्कलन अभियान अन्तर्गत मङ्सिर यता 11,29,000 बढी नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार देशभर कुल मतदाताको संख्या 2,75,29,000 छन्। निर्वाचन सम्बन्धी ऐन 2073 अनुसार निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन प्रयोजनका लागि मतदाता नामावली सङ्कलन स्थगित हुने व्यवस्था छ। सरकारले निर्वाचनको मिति घोषणा नगरेसम्म सर्वसाधारणले नामावली दर्ता गराउन पाउनेछन्। निर्वाचनको व्यवस्थापकीय पाटोलाई मध्यनजर गर्दै निर्वाचनको मिति घोषणापछि स्थगित गर्ने व्यवस्था भएको निर्वाचन आयोगको भनाइ छ। म्यानेजरियल प्रोसेसमा जानुपर्छ त व्यवस्थापकीय तयारी गर्नुपर्ने हुन्छ र अनि त्यसपछि हामी दाबी विरुद्धमा लैजान्छौँ। दाबी विरुद्धमा लानुभन्दा अगाडि जिल्लाबाट जुन विभिन्न स्थानीय तहहरूबाट सङ्कलन भएका मतदाता नालीका विवरणहरू जिल्लाले एकीकृत गर्छन्। जिल्लाले एकीकृत गरिसकेपछि ती सबै डेटाहरू अनि केन्द्र अथवा निर्वाचन आयोगमा आइसकेपछि निर्वाचन आयोगले त्यहाँ कतिपय दोहोरिएका हुन सक्छन् हैन। 2074 को संघ र प्रदेशको निर्वाचनमा जम्मा 68.59% मतदान गरे, जुन स्थानीय तहमा भन्दा कम हो। स्थानीय तहको निर्वाचनमा समग्रमा 71% मत खसेको थियो। नेपालमा मतदाता नामावली दर्ता र मतदान स्वैच्छिक छ। विदेशमा बसेका लाखौं नागरिक मताधिकारबाट वञ्चित छन्। फलत निर्वाचन प्रक्रियामा धेरै मतदाता छुट्दै आएका छन्। मताधिकार नागरिकको नैसर्गिक अधिकार हो, त्यसैले यसतर्फ आम सर्वसाधारण आफै चनाखो हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान र कानूनले तोकेको समयमै स्थानीय तहको निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने चेतावनी दिनुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान र कानून व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा नगरे त्यसको रक्षाका लागि पनि
आफूहरूले सरकार विरुद्ध आन्दोलन गर्ने बताउनु भएको हो। पार्टी निकट पत्रकारहरूको सङ्गठन प्रेस चौतारी नेपालको 24औं स्थापना दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानुन उल्लङ्घन गर्ने धृष्टता गरिरहेको आरोप लगाउनु भयो। प्रधानमन्त्री यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछ, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले सरकारले संविधान र कानुन विपरीत काम गरे सञ्चार माध्यमहरूले पनि विरोध गर्नुपर्ने बताउनु भयो। एमसीसीदेखि स्थानीय तहको निर्वाचनसम्म राजनीतिक दलहरू निकासविहीन बनेका छन्। राष्ट्रिय स्वार्थभन्दा दलगत स्वार्थमै रुमल्लिएपछि अहिलेको परिणामहीन राजनीतिक अवस्थाको निकास नै छैन त भन्ने प्रश्न पनि उब्जिएको छ। एक रिपोर्ट। 5 दलीय मोर्चा सहितको गठबन्धन भत्काउन नसके प्रमुख प्रतिपक्ष नेकपा एमालेको आगामी राजनैतिक यात्रा कष्टपूर्ण देखिन्छ, जसको संकेत राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन सामु लज्जास्पद हार बेहोरेपछि मिलिसकेको छ। गठबन्धन जोगाइराख्न नसके नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको भविष्य सङ्कटमा पर्नेछ, किनकि कङ्ग्रेसले लत्तो छोडिदिए आगामी निर्वाचनमा उनीहरूको अस्तित्व नै निमोटिने अवस्थामा पुग्ने धेरैको आकलन छ। कदम कदाचित यी दुई थरी शक्ति मिले कङ्ग्रेसको भविष्य पनि सुरक्षित नरहन सक्छ, जुन गत निर्वाचनमा नै प्रमाणित भएको तथ्य हो। फलत देशलाई निकासविहीन बनाएर यिनीहरू एकले अर्कोलाई गलाउन मरिहत्य गरी लागि परेका छन्। यस्तो सङ्कटको बेलामा जुन ढङ्गले हलो अड्काउने चाहिँ न त संविधानको दायराभित्र चाहिँ सोलुसन खोज्नुहुन्छ, न त चाहिँ राष्ट्रिय सहमतिको सोलुसन खोज्नुहुन्छ, दुईटै सोलुसन खोज्न तयारी हुनुहुन्न भनेपछि त जसरी भए पनि यो राज्य सिद्ध्याउने कुरा हो नि, नेपाल सिद्ध्याउने कुरा हो नि, नेपालको अस्मितालाई समाप्त गर्न खोजेको कुरा हो नि। त्यसकारण उहाँहरूको चाहिँ स्टेपबाट जान वा अनजानमा चाहिँ कता गइरहेको छ त भन्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने दिशातर्फ जाँदैछ। त्यसकारण मैले अघिदेखि नै भनिरहेको विषय के हो त भन्दाखेरि नेपाल गम्भीर रूपले चाहिँ दोबाटोमा छ, सङ्कटको दोबाटोमा छ हैन। नेपालको स्वाधीनताको रक्षा गर्न सकिँदैन भन्ने कुरा गम्भीर सङ्कटको चाहिँ दोबाटोमा छ भन्नुको तात्पर्य त्यो हो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतालाई तत्काल संसदमा पठाउनु पर्ने भन्दै गठबन्धनमा रहेका अन्य 4 दललाई दबावमा पारिरहेका छन्। देउबाका लागि दबावको अस्त्र भने प्रमुख प्रतिपक्ष नेकपा एमाले बनेको छ। एमाले अध्यक्ष ओलीसँग एकपटक आफै भेटवार्ता गरेका र बाँकी निकट नेताहरूलाई पठाएर लगातार संवाद चलाइरहेका देउबाले गठबन्धनमा सहमति नभए एमालेसँग मिलेर भए पनि पारित गर्ने चट्टानी अडान लिएका छन्, जसले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी थिलथिलो परेका छन्। तर उनीहरू पनि दबाब दिन पछि परेका छैनन्। देउबा एमसीसीमा अघि बढे एमालेसँग गठबन्धन गर्ने त्रास फैलाइरहेका छन्। विगतदेखि नै ओली प्रचण्ड र माधव मिल्दा कङ्ग्रेसको हालत खराब हुने बुझेका देउबा केही हदसम्म तर्सिएका पनि छन्। राष्ट्रिय राजनीतिलाई निकास दिनुपर्ने शक्तिहरू बीच नै यसरी दूरी बढ्दै गएपछि समयमै हुनुपर्ने स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने अन्यल बढेको छ। भदौ 23 यता निरन्तर एमालेको अवरोधले संसद काम न काजको बनेको छ, तर निकास दिनेतर्फ कुनै दल गम्भीर बनेको देखिँदैन। इन्डिभिजुअल कुनै राजनीतिक दलले ढाकेको पनि हामी जान्दैनौँ। हामीले प्रश्न भनेका छौँ, हामीले सत्ता पक्ष र प्रतिपक्षको हैसियतमा बसेर छलफल गरौँ। सत्ता पक्ष भएर जोसुकै आए पनि हुन्छ। फेरि हामीले यो पात्र त्यो पात्र हामीले भनेनौँ, जोसुकै आउनुहोस् र हामी प्रतिपक्ष भएर बस्छौँ र त्यो बीचको वार्ताबाट निक्लेको निष्कर्षको आधारमा अगाडि बढ्न हामी तयार भयौँ। निकासका लागि तयार भएको तर कुनै दलगत रूपमा भन्दा सत्ता नै आफूसँग संवादमा आउनुपर्ने प्रमुख प्रतिपक्षका नेताहरू बताउँछन्। यता हलो अड्काउने गोरु चुट्ने काम एमालेबाटै भएको गठबन्धनका नेताहरूको आरोप छ। संवाद मार्फत निकास दिनुपर्ने सत्ता पक्ष र प्रतिपक्षको दूरी बढेर सडकसम्मै पुगेको छ। न्यायालयदेखि जनसवालका मुद्दामा सरकार असफल छ। एमसीसी र स्थानीय तहको निर्वाचनमा गठबन्धनले निर्णय दिन सकेको छैन। स्पष्ट अडान नै नभएर प्रमुख प्रतिपक्ष एमाले समेत यता न उताको बनेको छ, जसले स्थिर राजनैतिक अवस्थाको निकास नै छैन त भन्ने प्रश्न पनि उब्जिएको छ। यो सम्झौता अनुमोदन गर्नु हुँदैन भनेर नेकपा एमाले भन्नु पर्थ्यो, तर नेकपा एमाले केही नभनेर होइन हामी अरू सरकारले के भन्छ अनि हेर्छौँ त्यो अनुसार हामी गर्छौँ भन्ने कुरा यो एकदमै गलत हो। जनताको बहुदलीय जनवादलाई राष्ट्रिय हितका विषयमा नेकपा एमालेलाई चुप लाग्ने अनुमति दिँदैन। विवाद र सरकार बढ्दै जाँदा पनि दलहरूले यसबारे गम्भीर रूपमा आन्तरिक छलफल नै गरेका छैनन्। शीर्ष नेतृत्वकै तजबिजमा मात्र
भएका दलहरू अहिले सामान्य राजनैतिक मुद्दाहरूमै समेत निकासविहीन बन्दा लाजको पसारो बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा चाहिए भन्दा बढी चर्चा, परिचर्चा, विरोध र बहस भए पनि त्यो विषय केन्द्रित देखिएको छैन। एकातर्फ यसलाई राजनीतिक स्वार्थमा प्रयोग गरिँदा झन्झन पेचिलो बन्दै गएको छ। यतिका वर्षदेखि एमसिसीका विषयमा बहस जारी रहे पनि काङ्ग्रेस बाहेकका दलहरूले भने आफै प्रष्ट हुन सकेका छैनन्। एक रिपोर्ट। एमसिसीका बारेमा नेपाली राजनीतिक दलहरू विभाजित छन्। एक पक्षले यसलाई नेपालको विकासको ढोका खोल्ने परियोजनाकै रूपमा अर्थ्याउँदा अर्को पक्षले भने सार्वभौमिकतामाथि नै खतराका रूपमा औल्याएको छ। एमसिसी विरुद्ध देखिएको समूहले सम्झौता पास भए देशमा अमेरिकी सेना नै आउँछ र अमेरिकी कानुन नै लागू हुन्छ झैँ गरेर वकालत गरिरहेका छन्। एमसिसी बारे प्रश्न विचार राख्ने भन्दा यसलाई आफू अनुकूल व्याख्या गर्नेको संख्या बढ्दै गएको छ। सतहमा विषयवस्तुभन्दा बाहिर गएर बहस भए पनि राजनीतिक दलहरूले समेत यही नीति अवलम्बन गरेका छन्। अहिलेसम्म नेपाली कङ्ग्रेसले मात्र एमसिसीको विषयमा प्रष्ट धारणा राख्दै आएको छ भने अन्य दलहरू कता फाइदा हुन्छ लेखाजोखामै व्यस्त देखिएका छन्। सत्ता छँदा यसको पक्षमा देखिएको एमाले पनि पछिल्लो समय मौन छ। सत्ता गठबन्धनको धारणा आएपछि मात्र बोल्ने बताएको उसले यसले गठबन्धनमा पार्ने प्रभाव मूल्याङ्कन गरिरहेको छ। भर्सक सत्ता घटककै सहमतिमा एमसिसी पास भए त्यो दोष आफूले नपाउने र चुनावमा जाँदा फाइदा हुने बुझाइमा एमाले दोहोरो चरित्र देखाइरहेको छ। हाम्रो प्रष्ट मान्यता छ यो विषय संसदमा चाहिँ आउनुपर्छ र सार्वभौम सत्ता सम्पन्न सांसदहरूले यस विषयमा सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने सांसदहरूले यस विषयमा आफ्नो स्वविवेकले निर्णय गर्न पाउनुपर्छ। संसदमा आउन नदिने बन्द कोठामा, बन्द इजलासमा तथाकथित गठबन्धनका कार्यदलहरूको त्यो अँध्यारो घेराभित्र राखेर यसलाई गिजोल्न चाहिँ पाइँदैन। हालत माओवादी केन्द्रको पनि उस्तै छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लचक देखिए पनि नारायण काजी श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेल जस्ता नेता यसको विपक्षमा देखिएका छन्। फलत आफू सहमतिका लागि तयार भएको तर असहमतहरूलाई सम्झाउन नसक्ने भन्दै प्रचण्डले यो जिम्मा देउवालाई नै दिएको खबरहरू बाहिरिएका छन्। यता नेकपा एकीकृत समाजवादीले पनि आफ्नो धारणा अघि ल्याउन सकेको छैन। फलत दलहरू हिजो आफैले गिजोलियाएको एमसिसीले आफैले खतरा महसुस गरिरहेका छन्। उनीहरू बाहिर जनताको पक्षमा भए जस्तो देखिए पनि अस्वीकार गरेर सत्तामा पुग्ने बाटो पनि छोड्न नहुने बाध्यतामा देखिएका छन्। यता जानकारहरू पनि आज एमसिसीका विरुद्धमा देखिएकाहरूमा पनि बाध्यताले काम गरेको बताउँछन्। कुनै पनि दल पश्चिमा मुलुकको प्रभावबाट मुक्त नभएको बताउने उनीहरू एमसिसीमा दलहरूको रणनीति पानीमाथिको ओभानो बन्ने प्रयास मात्र भएको बताउँछन्। पश्चिमाको पकड नेपाली समाजमा व्याप्त छ। राज्य संयन्त्रभित्र पनि र अन्य सिभिल सोसाइटीमा पनि र अन्य चाहिँ पेसागत सङ्घ सङ्गठनहरूमा पनि बलियो पकड छ। त्यसकारणले आजको मितिमा नेपाललाई यति धेरै पश्चिमी आवश्यकता थिएन। नेपाली राष्ट्रियताको प्रवर्धनको लागि र आर्थिक विकासको लागि मात्रै पश्चिमाको प्रयोग हुनुपर्नेमा यहाँको राजनीति सञ्चालन, यहाँको अर्थव्यवस्थाको सञ्चालन, यहाँको सामाजिक व्यवस्थाको सञ्चालनमा समेत पश्चिमी पकड बलियो भयो। यो घट्न जरुरी छ, यो सन्तुलित हुन जरुरी छ। हुन पनि एमसिसी सम्झौताको विषयबाट कुनै पनि दल अछुतो छैन। माओवादी र कङ्ग्रेस यसका हस्ताक्षरकर्ता नै हुन् भने एमाले सरकारमा हुँदा नै संसदबाट पारित गर्नुपर्ने सुझाव पठाएको थियो। तर यसमा राजनीतिक स्वार्थ साध्ने सम्भावना देखेपछि उनीहरूले नै यसलाई आफू अनुकूल व्याख्या गरे। अहिले जनताको आँखामा छारो हालेर यसलाई चुनावी मसला बनाउने तयारीमा सबै दलहरू छन्। होइन भने अध्ययनका लागि विज्ञ टोली बनाउने तथा यसको फाइदा बेफाइदा बारे निष्पक्ष छलफल गर्न सरकार किन तयार छैन? अनि हिजो पक्षमा देखिएकाहरू आज किन मौन देखिएका छन्? वा हिजो कहीँ कतै आफू अथवा आफ्नै दलको संलग्नता रहेकाहरू नै किन आज आएर मात्र यसलाई राष्ट्रघाती देखिरहेका छन्? स्वाभाविक रूपमा प्रश्नहरू उब्जिएका छन्। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5225 जनाको पिसिआर परीक्षण गर्दा 1103 जना र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 611 जना गरी 1714 जनामा संक्रमण देखिएको हो। यस्तै आज थप
4771 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लागू गर्नु परेको सरकारले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रले कोभिड विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको प्रस्ट्याउनु भएको हो। उहाँले यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको पनि स्मरण गराउनु भयो। प्रवक्ता मिश्रले सरकारले लिएको यो नीति मिडियामा आए जस्तो नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको स्पष्ट पार्न भयो। हामीले भ्याक्सिनेसनको रेट बढाउँदा पनि हैन कतिपय व्यक्तिहरू भ्याक्सिनेसन लिन नआएको अवस्था पनि छ हैन। अनि यदि तपाईले पछिल्लो तथ्याङ्क हेर्ने हो यो ओमिक्रोन भन्दा पहिलाको तथ्याङ्क भने यो खोप केन्द्रहरू सञ्चालन गर्दा पनि मान्छे खोप लिन नै आएनन्। अब ठ्याक्क ओमिक्रोन आउने टाइममा अथवा ओमिक्रोनको इन्फेक्सन बढिरहँदाखेरि मान्छेहरू भ्याक्सिन लिनलाई चाहिँ भिड चाहिँ भयो हैन। तथापि राष्ट्रिय तथ्याङ्क यदि हामीले हेर्छौँ अथवा प्रोभिन्सियल तथ्याङ्क हेर्छौँ भने हाम्रो खोपको कभरेज त्यस्तरी बढेको छैन। त्यही भएर यो एउटा स्ट्र्याटेजी हो हैन। यो चाहिँ मान्छेले शास्ति दिनुभन्दा पनि मान्छेले खोप लगाउन् भन्ने आधारमा गरिएको निर्णय हो। सार्वजनिक सेवा दिने ठाउँ नजिकै कोभिड विरुद्धको खोप केन्द्रको व्यवस्था गरेर सो सेवा लिनुअघि कोभिड विरुद्धको खोप लिन सहज हुने व्यवस्था सरकारले गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। लगातार 3 दिनदेखि परेको बेमौसमी झरीले सर्लाहीमा करोडौं रुपियाँका काँचो इँटा नष्ट भएका छन्। बेमौसमी वर्षाले जिल्लाका दर्जनौं इँटा उद्योगमा घाममा सुकाउन राखिएका काँचो इँटा गलेर नष्ट भएका हुन्। दर्जनौं इँटा उद्योगमा 1 महिनादेखि मजदुर लगाएर बनाएको काँचो इँटा वर्षाले नष्ट भएपछि सञ्चालकहरू निराश भएका छन्। इँटाको माग बढेको अवस्थामा बेमौसमी झरीले नष्ट बनाइदिएपछि उद्योगीहरू चिन्तित भएका छन्। अब बाँकी समाचार। मोरङको धान पालथान 7 स्थित उखुबारीको खाल्डोमा भेटिएका 2 जना र ललितपुरको धापाखेलमा 1 जनालाई हत्या गरेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले आज थप 2 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मोरङको रङ्गेलीका 33 वर्षीय मोहम्मद सुभाम र सुरसरी देवागञ्जका 18 वर्षीय मोहम्मद हकिम रहेका छन्। यसअघि प्रहरीले सोही हत्याकाण्डमा संलग्न रहेको आरोपमा 3 जनालाई सार्वजनिक गरिसकेको छ। प्युठानको गौमुख गाउँपालिका स्थित ओखर पाटामा जीव दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। बेहुली लिएर फर्किँदै गरेको G1J5092 नम्बरको जीव दुर्घटनामा परि एकै परिवारका श्रीमान श्रीमती र छोरीसहित 8 जनाको मृत्यु भएको हो। 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। जीप नौ बहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकाकै लेवाङ फर्किँदै गर्दा आज बिहान दुर्घटना भएको प्रहरीले बताएको छ। सडकमा पहिरो गएका कारण जीप दुर्घटनामा परेको बताइएको छ। जीप सडकदेखि 300 मिटर तल खोल्सामा खसेको थियो। धादिङ र गोर्खा जिल्लाका करिब 3500 घरधुरीका स्थानीयहरूको गुठी समस्या तत्काल समाधान गर्न पीडितहरूले माग गरेका छन्। श्री 5 को वायु गुठी समस्या समाधान सङ्घर्ष समिति धादिङ गोर्खाले पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै सरकारले तत्काल मन्त्री परिषद बैठकबाट निर्णय गराएर समस्या समाधान गर्न आग्रह गरेको हो। साथै समस्या समाधान नभए आफूहरू सरकारलाई नागरिकता बुझाउन समेत पछि नपर्ने समितिले चेतावनी दिएको छ। धादिङको ज्याम्रुङ कटुन्जे, गोर्खाको थुमी, आरुघाट लगायत विभिन्न क्षेत्रमा भएको जग्गा पुस्तौँदेखि भोग चलन गर्दै आएका र नापी हुँदाका बखतदेखि नै रोहित थाने पूर्जा जग्गा धनी, तर अहिले राज्यले हँचुवाको भरमा आफूहरूलाई बोही बनाउन खोजिएको उनीहरूको दाबी छ।
नापीको समयमा हाम्रा घर जग्गा टहराहरू जुन भएको खेतबारी हाम्रो आफ्नो स्वामित्वमा थियो, त्यस जग्गालाई कुनै बाटाटाटाहरूले हामीलाई सिलपातको बाइबुटीबाट हामीलाई रैतान भन्ने पूजा नापीको समयमा रैतानको पूजा दिएको छ। त्यस रैतानको पूजालाई पनि हाम्रा देशका अन्धा सरकार भनौँ या सरकारका कर्मचारी, त्यस्ता कर्मचारीहरूले हचुवाको घरमा कतै पनि कुनै निकायले सोधपुछ नगरिकन हामीलाई मोही भन्ने शब्दले हामीलाई पछि समितिले बा जग्गा धनी छोरा मोही हाम्रो जग्गा माथिको अधिकार खोइ, श्री 5 को बायुगुठीको नाममा भएको राज्य आतंक बन्द गर, सम्पत्ति माथिको मौलिक हक कायम गर लगायतका नारा अघि सारेको छ। अब अर्थ समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिनुभएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 4G आयोजना र मध्यपहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराउनु भयो। अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्न राज्यले सुम्पिएको अभिभारा निर्धारित समयमा नै सम्पन्न हुनेछ भन्ने विश्वास लिएको छु। यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 5G को सेवा परीक्षणको लागि स्वीकृति प्राप्त भइसकेको हुँदा यसलाई पनि यथाशीघ्र कार्य अगाडि बढाउन आग्रह गर्दछु। मन्त्री कार्कीले तीव्र गतिको इन्टरनेट सेवाको विस्तार गरी आफ्ना ग्राहकहरूलाई छिटो, छरितो र सुलभ सेवा उपलब्ध गराउन पनि नेपाल टेलिकम समक्ष हुने बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यति बेला युक्रेन र रुसको विवादका विषयमा विश्व समुदाय विभाजित छ। अमेरिका सहित पश्चिमा देश युक्रेनको पक्षमा उभिएका छन् भने चीनले रुसको समर्थन गर्ने जनाएको छ। केही महिनादेखि रुसका 1 लाख भन्दा बढी सेनाले युक्रेनलाई घेरा हालेर राखेका छन्, जसले तेस्रो विश्वयुद्ध निम्त्याउने आकलन गरिएको छ। विगत केही महिनादेखि रुसले युक्रेनको सीमामा आफ्ना करिब 1 लाख सैनिक तैनात गरिरहेको छ, जसका कारण विश्वको ध्यान रुस र युक्रेनको द्वन्द्वमा केन्द्रित छ। त्यसमाथि अमेरिका युक्रेनको पक्षमा उभिएको छ। रुसले आक्रमण गरे आफ्ना सेना पठाउने भन्दै 8500 सैनिक हाई अलर्टमा राखेको छ। त्यस्तै करिब 2000 सैनिक जर्मनी र पोल्यान्ड पठाउने निर्णय अमेरिकाले गरिसकेको छ। अमेरिकाले ब्ल्याक सीमा आफ्नो युद्धपोत समेत पठाएको छ। साथै उसले युक्रेनको राजधानी कीवमा रहेका आफ्ना कूटनीतिज्ञ र उनीहरूका नातेदारलाई निकाल्ने आदेश समेत दिइसकेको छ। त्यसैगरी रुसलाई विश्व सैन्य शक्ति राष्ट्र चीनले युक्रेनमाथि आक्रमण भए आफू सहयोग गर्ने बताइसकेको छ। यी सबै घटनाले तेस्रो विश्वयुद्ध अब रुस र युक्रेनको विवादका कारण हुने कतिपयले आकलन गरेका छन्। कतिपयले यसलाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको सनक मान्छन् भने कतिले यसलाई शीत युद्धतर्फ बढ्ने प्रयासको रूपमा हेरिरहेका छन्। रुस र युक्रेन बीचको तनावले विश्वभरिका विदेश मन्त्रालयमा अशान्ति पैदा भएको छ, जसले खुला रूपमा यी दुई देशका बीच सम्भावित युद्धको कुरा भइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोमाथि सुरक्षाको व्यवस्था गरेको खलमखुल्ला आरोप लगाउँदै अन्य कुराका साथै नेटोले युक्रेन र सोभियत संघका पूर्व घटक देशलाई यो संगठनको सदस्य देश बन्नबाट रोक्न भनेका छन्। सन् 1812 मा नेपोलियनको आक्रमणको समयदेखि नै युक्रेनका इलाकाले रुसका लागि एक बफर जोनको रूपमा काम गर्दै आएको छ।
युक्रेन रुसको पश्चिमी सीमामा छ। जब रुसमाथि दोस्रो विश्वयुद्धको समयमा पश्चिमबाट हमला भएको थियो त्यसबेला युक्रेनकै क्षेत्र थियो, त्यहीबाट उसले आफ्नो रक्षा गरेको थियो। युक्रेन त्यो सुरक्षा क्षेत्र हो जसलाई रुस जुनसुकै हालतमा प्राप्त गर्न चाहन्छ, किनकि यसले रुसलाई बचाएको थियो। त्यहाँबाट रुसको राजधानी मस्को 1000 माइल अर्थात् 1600 किलोमिटरको दूरीमा रहेको छ। रुस युक्रेनलाई कुनै छुट्टै देशको रूपमा हेर्दैन, साथै उसले युक्रेनलाई आफ्नो मुटु पनि मान्छ। युक्रेनको विषयमा यो रुसको एउटा निकै शक्तिशाली धारणा हो जुन उसको मूल पहिचानमा निहित छ। युक्रेनको मुद्दामा रुसी राष्ट्रपति पुटिनको निजी भावना पनि जोडिएको छ। पुटिनले युक्रेनमा कयौं पटक रुसको पक्षमा रहने नेतालाई सत्तामा ल्याउने कोसिस गरेका थिए, तर उनी सफल भएनन्। अमेरिका लगायत पश्चिमा राष्ट्र एकातिर र अर्कोतिर चीन सहित रुस एकातिर भएको प्रश्न खुलिसकेको छ, जसका कारण विश्व समुदायले शीत युद्ध सुरु हुने हो कि भन्ने आकलन गरेका छन्। यो समाचारका लागि विभिन्न सञ्चार माध्यमको सहयोगमा दिपेश घिमिरेको रिपोर्ट। अब खेल समाचार। बेजिङ विन्टर ओलम्पिकको पहिलो स्वर्ण पदक नर्वेका थेरेसे जोहाउगले हात पारेकी छिन्। जोहाउगले महिलाको स्कियाथनलको 15 किलोमिटर क्रस कन्ट्री स्क्रिनिङ स्वर्ण हात पारेकी हुन्। तेस्रो पटक ओलम्पिकमा सहभागिता जनाएकी जोहाउगका लागि यो दोस्रो स्वर्ण तथा चौथो ओलम्पिक हो। उनले 44 मिनट तथा 13.7 सेकेन्डमा सो दूरी पूरा गरेकी थिइन्। रुसकी नाटालिया नेपयाइभाले रजत पदक तथा अस्ट्रियाकी टेरेसाले कांस्य पदक हात पार्न सफल भएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गठबन्धनमा सहमति नजोड्दा स्थानीय निर्वाचनको मिति समेत तय हुन सकेन। कानुनले तोकेको समयमै निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने प्रतिपक्षी एमालेको चेतावनी। एमसीसीका कारण सत्ता गठबन्धनमै विवाद चुलिएपछि नेताहरू एक अर्कामा मौनता साध्दै राजनीतिक गतिरोध कायमै रहँदा देशले निकास पाएन। सबै नागरिक समक्ष खोपको पहुँच पुर्याउन खोप कार्डमा अनिवार्य गरिएको सरकारको स्पष्टीकरण। थप 1714 जनामा संक्रमण पुष्टि, 9 संक्रमितको मृत्यु। युक्रेनलाई लिएर रुस र अमेरिका बीच तिक्तता बढ्यो। रुसलाई चीनले सहायता गरेपछि अमेरिकाद्वारा 8000 भन्दा बढी सैनिक हाई अलर्टमा शीत युद्धको चिन्ता। र बेजिङ विन्टर ओलम्पिकमा पहिलो स्वर्ण नर्वेलाई 15 किलोमिटर क्रस कन्ट्री स्क्रिनिङ स्वर्ण हात पार्न सफल। रुस रजत र अस्ट्रियाले कांस्य पदकमा चित्त बुझाए। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।